नमस्कार दर्शकहरु, नेपाली कथानक चलचित्र डिग्री माइला द रेड स्विच केस र महाजात्राको फर्स्ट डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स म तपाईँहरूको अगाडि लिएर प्रस्तुत भएको छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नु। चलचित्र महाजात्रा यति बेला चौथो हप्तामा प्रवेश गरिसकेको छ। चलचित्रले देशभित्रै मात्रै 14 करोड रुपियाँ ग्रस कलेक्सन गरेको छ भने विदेशबाट 9 करोड रुपियाँ ग्रस कलेक्सन गर्न सफल भएको छ। सबभन्दा पहिला कुरा गरौँ नेपाली कथानक चलचित्र महाजात्राको फर्स्ट डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स। नेपाली कथानक चलचित्र महाजात्रा चैत्र 9 गतेबाट प्रदर्शनमा आएको थियो। चलचित्रले ओपनिङ दिनमा नै राम्रो सो हात पारेपछि चलचित्र राम्रैसँग लागेको थियो। चलचित्र नेपालमा मात्र नभइकन विदेशमा पनि राम्रैसँग प्रदर्शनमा आएको थियो, जसले गर्दा नेपाली कथानक चलचित्र महाजात्राले ओपनिङ डेमा नै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। चलचित्रले ओपनिङ डेमा 1 करोड 23 लाख रुपियाँ ग्रस कलेक्सन गरेको रिपोर्ट छ। नेपाली कथानक चलचित्रले पहिलो हप्तामा 6 करोड 24 लाख रुपियाँ ग्रस कलेक्सन गर्न सफल भयो। त्यस्तै दोस्रो हप्तामा 3 करोड 90 लाख र तेस्रो हप्तामा 4 करोडको नजिकको व्यापार गरेको बुझिएको छ। यसैसाथ नेपाली कथानक चलचित्रले चौथो हप्ता प्रवेश गर्दासम्ममा 14 करोड रुपियाँ नेपालभित्रै कमाएको छ भने विदेशमा चलचित्रले 9 करोड रुपियाँ ग्रस कलेक्सन गर्न सफल भएको छ। अब कुरा गरौँ नेपाली कथानक चलचित्र डिग्री माइला र द रेड सुटकेसको बारेमा। नयाँ वर्षको अवसर पाएर चलचित्रहरू हलमा लागेका हुन्। फिल्म रिलिजका लागि नयाँ वर्ष उपयुक्त मानिन्छन्। यसैले यसपटक पनि नयाँ वर्ष 2081 छोप्न 2 फिल्म प्रदर्शनमा आएका हुन्। कबड्डी श्रृङ्खलाका रामबाबु गुरुङको निर्देशनमा बनेको डिग्री माइला र फिडेल देवकोटा निर्देशित द रेड सुटकेस शुक्रबारबाट एकसाथ प्रदर्शनमा आएका हुन्। दुवै फरक कथामा र फरक शैलीमा निर्माण भएका कारण यसका लक्षित दर्शक पनि अलग हुन सक्छन्। डिग्री माइला ठुलो स्केलमा रिलिज भएको छ। यसले देशभर 200 भन्दा बढी सो प्राप्त गरेको छ। एकातिर कबड्डी समूहको फिल्म र अर्कोतिर बलियो स्टारकास्ट भएकाले फिल्मले घरेलु बक्स अफिसमा सुखद व्यापार गर्ने प्रक्षेपण गरिएको छ। त्यसमाथि बलिउडका 2 फिल्म बडे मिया छोटी मिया र मैदान नेपालमा रिलिज भएका छैन। यसले गर्दा पनि फिल्मलाई थप सहज भएको छ। बासुरी फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्ममा दयाहाङ राई र आचल शर्मा जोडीको रूपमा छन् भने प्रकाश घिमिरे, माउत्से गुरुङ, विजय बराल, बुद्धि तामाङ, कमलमणि नेपाल, हिउँवाला गौतम, सोमनाथ खनाल, पशुपति राई, लोकेन्द्र लेखकको पनि अभिनय रहेको छ। आफूभित्रको अहंकार र घमण्डलाई नियन्त्रण गर्न नसक्दा त्यसले आफैलाई पर्ने क्षतिको कथामा फिल्म केन्द्रित रहेको छ। नेपाली कथानक चलचित्र डिग्री माइलाले निकै नै राम्रो सो प्राप्त गर्न सफल भएको छ। नेपाली कथानक चलचित्र डिग्री माइला यस वर्षको प्रतिष्ठित फिल्म मध्येको 1 फिल्म रहेको थियो। नेपाली कथानक चलचित्र डिग्री माइलाले आज दर्शकहरूको राम्रै साथ पाइरहेको छ। चलचित्र 200 भन्दा बढी शोका साथ प्रदर्शनमा आएको छ। चलचित्र डिग्री माइला नेपाल सहित विदेशमा पनि प्रदर्शन भइरहेकै छ। नेपाली कथानक चलचित्र डिग्री माइलाको आज फर्स्ट डेको अकुपेन्सीको कुरा गर्ने हो भने चाहिँ बिहानी अकुपेन्सी अलिकति कमजोर देखिए तापनि दिउँसोबाट चलचित्रको अकुपेन्सी जबरजस्त देखिएको छ। चलचित्रले आफ्नो पाएको सोचहरूमा अकुपेन्सी 80 देखि 100% रहेको देखिन्छ। यसैसाथ नेपाली कथानक चलचित्र डिग्री माइलाले आज बिहान दिउँसो बेलुका र सब सोच मिलाएर हेर्ने हो भने 2 करोड माथिको बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। त्यस्तै द रेड सुटकेसमा सौगात मल्ल, विपिन कार्की, सृष्टि श्रेष्ठ, प्रवीण खतिवडा मुख्य भूमिकामा छन्। नेपाल प्रदर्शनभन्दा अघि फिल्मले विश्वका प्रतिष्ठित फेस्टिभलको फन्को लगाइसकेको छ। भेनिस फिल्म फेस्टिभलमा उपस्थित दर्शकले फिल्म हेरेपछि 3 मिनट स्ट्यान्डिङ ओभेसन दिएका थिए। फिल्मले पिकअप भ्यानमा कफिन सबको बाकस लिएर जाने ड्राइभरको कथा भनेको छ। नेपाली कथानक चलचित्र रेड सुटकेसलाई क्युएफएक्समा रिलिज गरिएको छैन। क्युएफएक्स सिनेमाज बाहेक अन्य सिनेमाजले भने चलचित्रलाई ठिकठाक सोच उपलब्ध गराएका छन्। चलचित्रले पाएको सोच भने डिग्री माइलको तुलनामा निकै नै न्यून रहेको छ। यद्यपि पाएको सोचमा दर्शकको साथ ठिकठाक देखिएको छ। यसैसाथ नेपाली कथानक चलचित्र द रेड सुटकेसले आज बिहान दिउँसो बेलुका र सब सोच मिलाएर हेर्ने हो भने चाहिँ करिब 20 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। तपाईँहरूले नेपाली कथानक चलचित्र डिग्री माइला र द रेड सुटकेस हेर्नुभयो कि हेर्नुभएको छैन त यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर तपाईँहरू डिग्री माइला र द रेड सुटकेस हेर्न सक्नुहुन्छ। र आगामी दिनमा यी 2 चलचित्रले अझ कतिको बक्स अफिस कलेक्सन गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न पर्दैन नभुल्नु होला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।